अब यहाँ हामी टाइप अफ सर्वेइङ हेर्छौँ साथी हो। यसमा चाहिँ के छ भने हैन, टाइप अफ सर्वेइङमा पहिला डिपेन्डिङ अन फिल्ड हैन, अनि डिपेन्डिङ अन फिल्ड त्यो पनि सब डिभिजन भएको छ हैन। ल्यान्ड सर्वे सब डिभिजन हैन, डिपेन्डिङ अन फिल्डमा ल्यान्ड सर्वे आउँछ एउटा हाइड्रोग्राफिक सर्वे आउँछ हैन साथी, अनि एउटा चाहिँ एस्ट्रोनोमिकल सर्वे आउँछ। अब चाहिँ अब हामी चाहिँ पहिला ल्यान्ड सर्वे हेर्छौँ साथी हो। ल्यान्ड सर्वेको पनि सब डिभिजन भएको छ हैन। टोपोग्राफिक सर्वे हैन, टोपोग्राफिक सर्वे टोपो म्याप पनि भन्छ यसलाई हामी। इट कन्सिस्ट अफ माउन्टेन, रिभर हैन, वाटर बडिज एन्ड स्ट्रिम हैन, लाइन्स एन्ड अदर कल्चरल डिटेल्स लाइक रोड, रेलवे, टाउनसिप, बिल्डिङ, प्लेइङ कार्ड इटिसी हैन। अनि त्यसपछि कैडेस्ट्रल सर्वे भने टु फिक्स द बाउन्ड्री अफ एनी प्रोपर्टिज लाइन हैन, अनि म्युनिसिपालिटिज, स्टेट इटिसी। अब यो बाउन्ड्री चाहिँ फिक्स गर्छ, कुनै पनि प्रोपर्टिजको बाउन्ड्री फिक्स गर्छ, अनि क्याल्कुलेसन यसले एरिया पनि क्याल्कुलेट गर्छ हैन। टु मार्क प्रोपर्टिज अफ इन्डिभिजुअल हैन, आफ्नो पर्सनल खेतबारी हैन, अनि बाउन्ड्री त्यसको पनि बाउन्ड्री चाहिँ मार्क गर्छ यसले। अनि त्यसपछि सिटी सर्वे हेर्छौँ। टु फिक्स द एलाइनमेन्ट अफ हैन स्वेरेज वाटर सप्लाई हैन, त्यो सहरमा चाहिँ जे कन्स्ट्रक्सन यताउता हैन, ड्रेनेजहरुको हुन्छ, कन्स्ट्रक्सन अफ रोड हुन्छ हैन, अनि त्यसपछि ब्रिज हुन्छ, फ्लाइओभरहरु हुन्छ हैन, त्यसको चाहिँ सिटी सर्वे, त्यो सिटी सर्वे अन्तर्गत पर्छ साथीहरु। टु गाइड म्याप फर टुरिस्ट, अहिले टुरिस्ट हैन, अब कल्चरल प्लेसमा हैन टुरिस्टहरुलाई त्यो गर्नलाई पनि गाइड चाहिँ के गर्छ, यो सिटी सर्वे अन्तर्गत पर्छ। अनि हाइड्रोग्राफिक सर्वे चाहिँ मेराइन सर्वे साथी हो। म्यापिङ, मेजरमेन्ट हैन अफ लार्ज वाटर बडिज, नेभिगेसन, कन्स्ट्रक्सन अफ हार्बर, प्रिडिक्सन अफ टाइड्स, डिटरमाइनिङ मिन सी लेभल हैन, अनि त्यसपछि सी लेभलको पनि यसले चाहिँ मिन सी लेभल पनि डिटरमाइन गर्छ, त्यो सब चाहिँ हाइड्रोग्राफिक सर्वेमा पर्छ। लार्ज वाटर बडिज जस्तो समुद्र भयो हैन, रिभर भयो, नेभिगेसन, कन्स्ट्रक्सन अफ हार्बर, प्रिडिक्सन, टाइड्स हैन, कति बेला ठुलो लहर आउँछ, त्यो चाहिँ सब चाहिँ केमा पर्छ, हाइड्रोस्कोपिक सर्वेमा, मेराइन सर्वेमा पर्छ। टु मेजर द डेप्थ अफ द वाटर एन्ड भेलोसिटी अफ वाटर, यसले चाहिँ वाटरको डेप्थ पनि मेजर गर्छ हैन। अनि टु मेजर द डेप्थ अफ लार्ज वाटर बडिज आइसी वी युज इचो साउन्डिङ, हामी चाहिँ समुद्रको चाहिँ गहिराई नाप्नलाई चाहिँ इचो साउन्डिङ मेथड युज गर्छ साथी हो। अनि एस्ट्रोनोमिकल सर्वे डिटरमाइनिङ एब्सोल्युट लोकेसन, एक्जाम्पल चाहिँ ल्याटिट्युड अफ हेभेनली बडिज लाइक सन स्टार। अब सन स्टारको पोजिसन हैन, त्यसको ल्याटिट्युड नर्थ साउथ हैन, कुन डाइरेक्सनमा छ, त्यो सब चाहिँ डिटरमाइन के एस्ट्रोनोमिकल सर्वेमा पर्छ साथी हो। त्यसको लोकेसन कति के टाढा छ, त्यो सब चाहिँ एस्ट्रोनोमिकल सर्वेमा पर्छ, अन्तर्गत पर्छ। अब सेकेन्डमा हेर्छौँ हामी, यो फर्स्टमा हैन डिपेन्डिङ अन फिल्ड अन्तर्गत चाहिँ यति पढेको थियो हैन। अब डिपेन्डिङ अन प्रपोज, अब प्रपोजमा हैन इन्जिनियरिङ सर्वे हुन्छ, मिलिट्री सर्वे हुन्छ। अब इन्जिनियरिङ सर्वे भनेको द अब्जेक्टिभ of this type of survey is to collect data for designing road, railway, engineering survey ले इन्जिनियरिङले गर्ने काम चाहिँ सब यसमा पर्दो रहेछ, जस्तो रेलवेज, इरिगेसन, वाटर सप्लाई, सिवेज और एनी अदर स्ट्रक्चर, बिल्डिङ यताउता इन्जिनियरिङ सर्वेहरू सब यस अन्तर्गत पर्दो रहेछ। अनि मिलिट्री सर्वे भनेको प्रिपरेसन अफ म्याप फर मिलिटरी इम्पोर्टेन्स डिफेन्स एन्ड प्रपोज। अनि म्यान सर्वे मिलिटरीको अन्तर्गत जति सर्वेहरू पर्छ त्यो सब चाहिँ मिलिटरी सर्वेमा पर्छ साथी हो। प्रिपरेसन अफ म्याप फर मिलिटरी हैन, इम्पोर्टेन्स डिफेन्स प्रपोज हैन, मिलिटरी। अब अर्को चाहिँ माइन सर्वे। दिस सर्वे इज युज फर एक्सप्लोरिङ मिनरल वेल्थ हैन, त्यो पेट्रोल, डिजल, यो चाहिँ कोइल, कपर, गोल्ड, आइरन ओर्स इटिसी, यो चाहिँ सब कहाँ के कस्तो छ हैन, कहाँ पेट्रोल, डिजल हैन, कोइल, ओइल, यो लोकेसनहरु फाइन्ड गरेर त्यो सब निकाल्ने काम, एक्सप्लोर गर्ने काम गर्छ, त्यो सब चाहिँ माइन सर्वे अन्तर्गत पर्छ साथी हो।
अब जियोलोजिकल सर्वे छ, द सर्वे विच इज युज फर फाइन्डिङ डिफ्रेन्ट स्ट्राटा इन द अर्थ क्रस्ट, आई टाइप अफ रक, फल्ट लाइन्स होइन, टाइप अफ कुन टाइपको अर्थ छ होइन, त्यो रक छ, त्यो सब चाहिँ फल्ट लाइन्स होइन, त्यो सब चाहिँ जियोलोजिकल सर्वे अन्तर्गत पर्छ साथी हो। अब यो चाहिँ आर्कियोलोजिकल सर्वे भनेको दिस टाइप अफ सर्वे इज फर अनअर्थिङ होइन, रियलाइज अफ एन्टिक्विटी टु प्रिपेयर आर्कियोलोजिकल म्याप अफ हिस्टोरिकल प्लेस एन्ड टुरिस्ट सेन्टर। अब यसले चाहिँ के गर्छ, आर्कियोलोजिकल म्यापहरू के त्यसको लोकेसनहरू चाहिँ देखाउँछ साथी हो। त्यो बनाउनलाई चाहिँ होइन आर्कियोलोजिकल सर्वे गर्छ होइन, लोकेसन चाहिँ देखाउनलाई टुरिस्टहरूको, टुरिस्ट सेन्टर प्लेस, त्यो पुरानो धर्म संस्थाहरू त्योहरू देखाउनलाई, त्यो चाहिँ सब आर्कियोलोजिकल सर्वे अन्तर्गत पर्छ साथी हो। एन्ड बेस्ड अन इन्स्ट्रुमेन्ट युज सर्वे मे बी क्लासिफाई। अब बेस्ड अन इन्स्ट्रुमेन्ट युजहरू छ होइन, इन्स्ट्रुमेन्ट चाहिँ हामी युज अनुसार डिभाइड क्लासिफाई भएको छ। जस्तो चेन सर्वे हुन्छ, चेन सर्वेले हामी चेन युज गरेर सर्वे गऱ्यो भने त्यसलाई चेन सर्वे भन्छौँ। कम्पास युज गरेर सर्वे गऱ्यो भने कम्पास सर्वे, प्लेन टेबल सर्वे भन्छन्, थेडोलाइट सर्वे, ट्याचोमेट्रिक सर्वे छ होइन। मोडर्न सर्वेइङ युजिङ इलेक्ट्रोनिक इक्विपमेन्ट लाइक डिस्टेन्स मिटर्स एन्ड टोटल स्टेसन। अब मोडर्न इक्विपमेन्टहरू, टोटल स्टेसन होइन, यो सबहरू इलेक्ट्रोनिक इक्विपमेन्ट लाइक डिस्टेन्स मिटर होइन अनि टोटल स्टेसन यस्तोहरू युज गरे भने त्यो चाहिँ फोटोग्राफिक एन्ड एरियल सर्वे, त्यस टाइप जस्तो इन्स्ट्रुमेन्टहरू युज गरे त्यही अनुसार होइन सर्वेलाई डिभाइड गरिएको छ। चेन युज गर्यो भने चेन सर्वे होइन, मोडर्न इक्विपमेन्ट युज गर्यो भने मोडर्न सर्वे, फोटोग्राफिक एन्ड एरियल सर्वे,